म साँझ पख छतमा जान्छु अनि आकाशतर्फ निहाल्छु। तब करोडौँ ताराहरूको घुइँचो देख्छु। ती ताराहरूदेखि मन्त्रमुग्ध हुन्छु अनि धरतीतर्फ निहाल्छु। फेरि धरतीका अरबौँ ताराहरू देख्छु अनि फेरि आकाशतर्फ हेर्छु। धरती र आकाशमा हेर्दा कति मेल भए जस्तो लाग्छ। आकाशका ताराहरूले धरतीका तारासँग अनि धरतीका ताराहरूले आकाशको ताराहरूसँग आँखा जुदाइरहेका हुन्छन्। तर ती सारा ताराहरू आफ्नै जोडीमा मस्त हुन्छन्, तर म एक्लो आफू आफैमा बदनाम हुन्छु। ती जोडीहरूको माझ म त एक्लो आफू आफैमा बदनाम हुन्छु। कसैको आवाज आए जस्तो लाग्छ तलदेखि। म छतदेखि तल झरेँ अनि हेरेँ, रहन्छ कोही। तर त्यो भित्तामा टाँसिरहेको ऐनाले भने मलाई जिस्काइरहेको हुन्छ। म ऐनाको समीप गएँ, आफैलाई निहालेँ। निहाल्ने ती आँखाहरू पनि जोडीमै हुन्छन्। हल्का मिलाउँछु ऐना, मिलाउने ती हातहरू पनि जोडीमै हुन्छन्। हिँड्न लाग्दा ती खुट्टाहरू पनि जोडीमै हुन्छन्। मैले फेर्ने सास, मुखभित्रका दाँत, तीहरू पनि जोडीमै हुन्छन्। तर जोडी जोडीले बनेको बेजोडा म आफू आफैमा अपमान हुन्छु। म त एक्लो आफू आफैमा बदनाम हुन्छु, आफू आफैमा बदनाम हुन्छु। पट्ट सजिएर चेहरामा हल्का थप्पा, तैपनि दुनियाँ उज्यालो बनाउँदै उनी निस्कन्छिन् मलाई मख बनाउँदै। उनी आकाशका ती करोडौँ ताराहरूलाई पन्छाउँदै आउँछिन्। त्यो जोडीलाई पन्छाएर आफ्नो कोही जोडी खोजे जस्तो लाग्छ। मेरी जुन, मेरी चन्द्रा। बादलको घुम्तो ओढेर चारैतिर ब्ल्याक एन्ड व्हाइट सारीमा उनलाई देख्दा मलाई मख लाग्छ। अनि उनी मलाई नै खोजेकी हुन् जस्तो लाग्छ। तर जब कुनै दिन आकाशको एक कुनामा जुन र अर्को कुनामा सूर्य देख्छु, तब उनले पनि आफ्नो जोडी भेटाए जस्तो लाग्छ। अनि म एक्लो आफू आफैमा बदनाम हुन्छु। थाहै नपाई भएछु म बेकाम, दिलभित्रका खाली छन् हजारौँ मकान। प्रत्येक कहानी म भन्दा भिन्न छन् हे भगवान्। अब बेग्लिए म, बेग्लायो दुनियाँले, अनि म भए फेरि बदनाम, म भए फेरि बदनाम, म भए फेरि बदनाम, बदनाम। I thought there was no one, as if I was alone.